सम्रागी जी को मलाई एकदमै मन पर्छ एक्टिङ एकदमै म उहाँको फ्यान नै हो तपाईलाई चाहिँ मुख्यमन्त्रीले पनि भेट्नुभयो बधाई दिनुभयो राष्ट्रपतिले पनि भेटेर बधाई दिनुभयो यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ अहिलेसम्म कुनै पनि अब रियालिटी सोको विजेताहरूलाई त्यो अवसर मिलेको थिएन होला जस्तो लाग्छ होइन र धेरैवटा धेरै व्यक्तित्वहरूले मलाई त्यो पनि भन्नुभएको छ पर्सनल कल गरेर पनि तपाईँको प्रेमको बारेमा पनि हामी जान चाहन्छौँ बुझ्न चाहन्छौँ होइन खास कुरो के हो एकदम कन्फ्युजनमा छन् पब्लिकहरू होइन हजुर हजुर यो कुरो खोलिदिनु होला आज एउटा आरोपमाथि पनि आज एकदम क्लियरिफिकेसन दिनु होला होइन हजुर लाग्यो नि एउटा समूहले त तपाईँलाई यसबाट डलरको आरोप पनि लगाइदिए होइन ती आरोप लगाउने व्यक्तित्वहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँ पचाउँदै आएकै नै हो त्यसलाई अब हो पनि होइन एक हिसाबले हेर्ने भने पल्साजीसँग त्यो एउटा अट्याचमेन्ट पनि छ पूर्णिमाको चन्द्रमालाई भन्ने एकदमै सुपर हिट भएको थियो मेरो पहिलो हिट नम्बर पनि हो एज अ कम्पोजर सबस्त एन्टरटेनमेन्ट सबै मिडियाको सामान्य उपस्थित हुनुहुन्छ किरण गजमेर स्वागत छ र बधाई छ तपाईँ यसपटक चाहिँ धेरै दर्शकले चाहे बमोजिमको रिजल्ट आयो भनेर प्रतिक्रियाहरू आएको छन् होइन र सँगसँगै सुने चाहिँ बिरामी पनि हुनुहुन्छ खास के भएको अनि हामी बधाई पनि दिन्छौँ तपाईँलाई सुरुमा त सम्पूर्ण मिडियाहरूलाई नमस्ते गर्न चाहन्छु र हामीलाई हेरिरहनु भएको दर्शक श्रोता मलाई माया गर्नुहुने मेरो आफन्तजनहरूमा नमस्ते र खासै बिरामी भन्दा चाहिँ अस्ति यो भोइस अफ नेपालको फिनालेपछि म झापा गएको थिएँ मेरो जन्मथलो त्यहाँ गएपछि चाहिँ अब धेरै लामो समयपछि गएँ नि त त्यहाँको र यहाँको वेदर नमिल्ने अलिकति चिसो तातो नमिलेको कारण चाहिँ थोरै अलिकति घाँटीको समस्या इन्फेक्सन भइरहेको हो कि भन्ने कुरा डक्टरबाट पनि त्यो सल्लाह आएको छ तर त्यस्तो आत्तिहाल्नुपर्ने त्यस्तो केही चाहिँ होइन अबको तयारी चाहिँ के छ होइन तपाईँ यत्रो महिना भइसक्नुभयो नेपाल बस्नु भएको जित्नु पनि भएको छ हजुर हजुर फेरि उता पनि गएर फेरि सम्मान ग्रहणको कार्यक्रम होला अमेरिका होइन के छ तयारी चाहिँ अबको तयारी भनेको त्यही नै हो अब यो अझै दुई तिन हप्ता म चाँडै नै अब मेरो घर फर्किँदैछु अमेरिका जाँदैछु त्यहाँ गएर पनि अब यस्तै मलाई माया गर्नुहुने मेरो आफन्तहरूले बोलाउनुहुन्छ अब त्यहाँनिर प्लानिङ्सहरू भइरहेको छ यस्तै सम्मान कार्यक्रमहरू बधाई दिने सबैलाई भेट्न मन छ मैले म आफैलाई पनि सो त्यसपछि चाहिँ अब मैले यहाँनिर जानुभन्दा अगाडि केही गीतहरू रिलिज गरेर छोडेर पनि जाँदैछु होइन त्यस पछाडि म धेरै लामो बस्दिनँ म लगत्तै फेरि नेपाल आएर चाहिँ जुन मैले अस्ति मिडियाहरूबाट नै भनेको थिएँ नि एम्बुलेन्सको नेपालको अब पूर्वी भाग र पश्चिम भाग गरेर दुईवटा एम्बुलेन्स डोनेट गर्ने कुरा भएको थियो अब आज फेरि पनि तपाईँहरूलाई यहाँबाट म अर्को के उद्घोष गर्न चाहन्छु भने जुन दुईवटा भनिएको थियो एम्बुलेन्स अब हामीले तिनवटामा गरिसकेको छ तिनवटा एम्बुलेन्स गर्दैछौँ जस्तै पूर्वमा दुईवटा शरणार्थी शिविर बेलडाङ्गी र पत्री र यता पश्चिमको अब ठ्याक्कै कुनमा गर्ने भन्ने चाहिँ फिक्स भएको छैन त कर्णालीमा गर्ने हो कि भन्ने सल्लाहहरू सबैबाट आइरहेछ त्यो तिनवटा एम्बुलेन्स चाहिँ हामी डोनेट गर्दैछौँ र अर्डरहरू भइसकेको छ अब उहाँहरूले भने बमोजिम चाहिँ डेढ महिनादेखि लगेर म्याक्स भनेको दुई महिनामा रेडी हुन्छ एम्बुलेन्स आइसक्छ भन्नुभएको छ त्यस हिसाबले अबको डेढ महिनामा म फेरि पनि म यहीँ नै हुनेछु यो कामहरूको लागि सँगसँगै गीत सङ्गीत निकाल्ने गर्ने यही नै हो प्लानिङ्स अरू केही छैन जस्तो नि एउटा आरोपमाथि पनि आज एकदम क्लियरिफिकेसन दिनु होला होइन हजुर लाग्यो नि एउटा समूहले त तपाईँलाई यसबाट डलरको आरोप पनि लगाइदिए होइन हजुर ती आरोप लगाउने व्यक्तित्वहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँ अब यस्तो छ म त्यो चिजलाई चाहिँ म एकदमै पोजिटिभली लिन्छु होइन अब एउटा अमेरिकाबाटै आएको भएर त्यो त अब ट्याग लाग्ने नै भयो हिजो भुटान यहाँ शरणार्थी हुँदै गर्दाखेरि पनि शरणार्थी भनेर थियो नि त होइन अनि अब शरणार्थी भुटानी शरणार्थी भन्ने एउटा ट्याग थियो हिजो पनि पचाउँदै आएकै नै हो त्यसलाई अब हो पनि होइन एक हिसाबले हेर्ने भने शरणार्थी भएर बसेपछि आज अमेरिकामा बसेको छ डलरै भन्यो त्यसमा त्यस्तो दुःखमन केही छैन होइन अब डलर्सबाट जित्यो डलर्सले यस्तो गर्यो भन्ने कुराहरूलाई चाहिँ म त्यस्तो मलाई आफूलाई पर्सनल्ली लिएर प्यानिक बनाएर त्यसलाई पुरै धेरै नै अब प्रायोरिटाइज गरेर चाहिँ त्यसमा दुःखी चाहिँ हुन्न म यहाँले ज जसले मेरो बारेमा सोचिदिनु भयो नि डलर्स भन्ने पनि मेरै बारेमा समय खर्चिएको नि त थ्याङ्कफुल नै हुन्छु र मलाई लाग्छ भारतबाट पनि भोट गर्नुभएको छ मलाई भारु आयो त्यहाँबाट आइसी अब युकेबाट गर्नुभएको छ भोट त्यहाँबाट पाउन्ड आयो रियाल आयो होला होइन अब त्यो हिसाबले त अब डलर्स मात्रै होइन धेरै अब नेपालबाट गर्नुभएको छ तपाईँले गर्नुभयो होला एउटा भोट यहाँले गर्नुभयो होला होइन त्यस हिसाबले डलर्स पाउन्ड भारु होइन तपाईँको अब रुपिज सबै मिलेर नै जितेको हो कि जस्तो लाग्छ जस्तो थ्रेडको कुरा गर्ने भने तपाईँलाई कोसँग चाहिँ अलिक बढी थ्रेड थियो डर हुन्छ नि योगीहरूमध्ये होइन त्यस्तो खासै
हामीलाई मलाई लाग्छ अब सिजन थ्रीमा सबैजना उत्तिकै डिजर्भिङ होइन, सबैजना उत्तिकै उत्तिकै नै मन पराउनु भएको छ क्या बाहिरी पनि, त्यो त्यो देखिन्छ पनि होइन, अहिले तपाईँले विभिन्न मिडियाहरूमा हेर्नुहोस् होइन जसरी रेस्पोन्स गराउनु भएको छ, त्यस हिसाबले हामी सबैलाई उति नै भोट उति नै माया पाएको हो। अब मलाई अहिले के फिल हुन्छ भने सबैलाई उत्तिकै माया गर्नुभएको थियो, उत्तिकै सम्मान गर्नुभएको थियो, उत्तिकै भोट गर्नुभएको थियो, त्यसमा थोरै एउटा दुईवटा भोट मलाई बेसी आयो होला, अब मेरो भागमा त्यो तपाईँहरूले राखिदिनु भयो विजेताको उपाधि त्यही नै हो। विशेष गरी हाम्रो यहाँ जति पनि मिडियाको साथीभाइहरू हुनुहुन्छ नि, हजुर हजुर, अधिकांश चाहिँ फिल्म रिपोर्टिङमा बढी व्यस्त हुनुहुन्छ होइन, हजुर, यस सँगसँगै तपाईँहरूको पनि रिपोर्टिङ गर्नुहुन्छ, अब तपाईँको अलिकति फिल्मी कुराहरू पनि हामी सोध्न चाहन्छौँ होइन, तपाईँलाई मनपर्ने एक्टर को हो नेपालको अहिलेको करेन्ट सिचुएसनमा? अब करेन्ट मतलब पुरानो कलाकारहरूमा कि नयाँमा? अहिले नयाँमा, नयाँमा त अब मैले हेरिरहेको मैले फेरि आफूले पनि काम गरेको भएर पनि होला होइन, पल्साजीसँग त्यो एउटा अट्याचमेन्ट पनि छ, पूर्णिमाको चन्द्रमालाई भन्ने एकदमै सुपरहिट भएको थियो, मेरो पहिलो हिट नम्बर पनि हो एज अ कम्पोजर, त्यो हिसाबले उहाँसँग फेरि अब चाँडै नै अबको दुई चार दिनमै पनि रिलिज गर्ने हो कि भन्ने एउटा एउटा राम्रो प्याकेज छ होइन, त्यो हिसाबले अब पर्सनल चिन्जान भएको पल्साजी नै हो। कस्तो मजाले त्यो फ्ल्यासब्याकमा ब्लग दिनुभयो तपाईँले पूर्णिमाको चन्द्रमा, हजुर हजुर, अत्यन्त ब्लगबस्टर भएको थियो, राम्रो, अलिकति मुखडा दिनु न फेरि पनि दर्शकहरूको लागि, युट्युबमा पक्यो पनि त्यो गीत छ, अब अहिले सन्चो चाहिँ छैन मलाई होइन, पूर्णिमाको चन्द्रमा लाही बादल लाग्न थाल्यो कहिले काहीँ तिम्रो माया शङ्का लाग्न थाल्यो। थ्याङ्क यू। ओके, अब हिरोइनमा जाउँ, हिरोइन चाहिँ को मनपर्छ? यहाँले झरना थापाको फोटो लिएर अस्ति गीत त गाउनुभयो होइन, सँगै हजुर हजुर, उहाँको छोरी कतिको मनपर्छ सुहाना थापा? होइन सबैलाई सबै मनपर्छ, म हेरिरहेको हुन्छु होइन फिल्महरू, अझ हामी देशमा उता विदेशमा भएकाहरूलाई अझ धेरै देशप्रतिको माया र त्यो यहाँ यहाँ जे हुन्छ नि फिल्म भन्यो म्युजिक भनौँ सबै अति प्यारो लाग्छ, मैले सबैलाई हेरिरहेको हुन्छु, तर अब उत्तिकै सम्मान छ उत्तिकै सबैलाई रेस्पेक्ट गर्दै मलाई जुन एज एन एक्ट्रेस एज एन एक्टर चाहिँ मलाई साम्राज्ञीजीको मलाई एकदमै मनपर्छ, हजुर, एक्टिङ एकदमै म उहाँको फ्यान नै हो, हजुर, र सुहानाजीको कुरा उठाउनु भयो उहाँको पनि मलाई धेरै मनपर्छ, मैले हेरिरहेको छु। जस्तो तपाईँलाई चाहिँ रियालिटी सोहरू विजेतालाई चाहिँ कम मात्रै राष्ट्रपतिले भेटेका घटनाहरू अथवा मुख्यमन्त्रीले भेटेर बधाई दिएका घटनाहरू कम मात्रै छन्, तपाईँलाई चाहिँ मुख्यमन्त्रीले पनि भेट्नुभयो बधाई दिनुभयो, राष्ट्रपतिले पनि भेटेर बधाई दिनुभयो, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ? अब यो त मलाई हेर्नुहोस् मैले बार बार भनेको कुरा चाहिँ होइन, मैले सानो सपना लिएर आएको, त्यस्तो ठुलो केही पनि थिएन, म मेरो आफन्तहरू जोड्छु उहाँहरूको काखमा पुग्छु, उहाँहरूलाई म फेरि मेरो हामी नेपाली नै हौँ होइन हामी एउटै सन्तान हौँ भनेर जोड्ने काम मात्रै गर्छु भनेर आएको, सपनामा नसुझेको कुरा होइन, अब त हजुरले भन्नुभएको जस्तै मलाई लाग्छ बलिउडमा पनि यता यता पनि हाम्रो नेपालमा पनि अहिलेसम्म कुनै पनि अब रियालिटी सोको विजेताहरूलाई त्यो अवसर मिलेको थिएन होला थिएन होला जस्तो लाग्छ होइन, र धेरैवटा धेरै व्यक्तित्वहरूले मलाई त्यो पनि भन्नुभएको छ पर्सनल कल गरेर पनि, त्यो हिसाबले म एकदमै भाग्यमानी ठान्छु आफूलाई, अब यो त मेरो लागि त अब मैले भनिहालेँ नि मेरो पछि अब फर्केर हेर्दा अबको 40 वर्ष पछाडि मैले फर्केर हेर्दाखेरि चाहिँ मेरो जीवन सहज बाँच्नको लागि चाहिँ धेरैवटा मेमोरिजहरू त्यो आशीर्वादको हातहरू पाउँदै गर्दाखेरि आफूलाई एकदमै भाग्यमानी ठान्छु, यहाँहरूले नै आशीर्वाद दिएर यो सबै चिज भइरहेको हो जस्तो लाग्छ। पनि गीत सुन्न चाहनुभयो तपाईँबाट? गीत चाहिँ सुन्न त्यो त्यो त्यस्तो त्यो ऊ चाहिँ भएन, तर उहाँले हुन्छ नि एउटा त उहाँले उहाँको समय निकालेर 2 मिनट 3 मिनटको लागि समय निकाल्नु पनि धेरै ठुलो कुरा हो, हामीले लगभग 25-30 मिनटको टाइम भलाखुसारी गऱ्यौँ, बधाई दिनुभयो अनि एकदमै धेरै अब जुन मैले त्यो प्राइस क्यास प्राइजहरूको कुराहरू अब समाजसेवामा लाउने कुराहरू एकदमै एप्रिसिएट गर्नुभएको छ, अनि तपाईँमाथि जिम्मेवारी छ यहाँले अब एउटा यो सानो उमेरमा पनि नेपाली पन नेपाली मन होइन नेपाली यो एउटा जुन नेपाली भएर बाँच्नु भएको छ अबको फ्युचर जेनेरेसनलाई पनि यहाँले एउटा उदाहरण बन्ने कोसिस गर्नुहोला, यस्तो यस्तो कुराहरू गर्नुभयो, र सँगसँगै अब भुटनी नेपाली भाषी भुटानी शरणार्थीहरू जति पनि अब अझै पनि छ क्या 7-8 हजार नेपालीहरू अझै पनि हुनुहुन्छ शरणार्थी शिविरमा, सो उहाँहरूलाई कसरी व्यवस्थित बनाउन सकिन्छ होइन, अब हामी पनि हेर्नुहोस् है नेपाली म अहिले अमेरिकन सिटिजन होइन, नेपाली भाषी अमेरिकन भन्ने पनि एउटा आधार छैन नि त, कि त
एनआरएनको आइडी कार्ड हुनुपऱ्यो, त्यस्तो केही हुनुपऱ्यो. सो त्यसलाई पनि हामी कसरी व्यवस्थित गर्न सक्छौँ, नेपाली भाषी अमेरिकन भन्ने एउटा आधार कसरी बनाउन सक्छौँ, सँगसँगै पूर्वी नेपालमा हुनुभएको भुटानी शरणार्थीहरूलाई कि त नागरिकता दिने एउटा माहौल बन्छ या कि त अरू नै केही व्यवस्थित हिसाबले, अब अहिले त रासन पनि काटिएको छ, तपाईँको शिक्षाको स्वास्थ्यको सबै फेसिलिटिजहरू काटिरहेको अवस्थामा यो चिजहरू पनि मुद्दा पनि हामीले राख्दै गर्दा अब इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका दिल्ली अधिकारीज्यूले पनि हामीलाई यो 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 कुराहरू राख्नुहोस् उहाँसम्म भन्नुभएको थियो. सो हाम्रो टिमले नै आदरणीय रुद्र दाजु होइन रुद्र बान्य दाजु र म गएका थियौँ. यो कुरा राख्दै गर्दाखेरि यति राम्रो पोजिटिभ रेस्पोन्स गर्नुभयो कि चाँडोभन्दा चाँडो यो समस्याको निर्मूलको लागि हामी गर्नेछौँ. अभिनेतिर चाहिँ यहाँको सोख के छ त्यो पनि हामी बुझ्न चाह्यौँ होइन, किनभने धेरै सिङ्गरहरूको चाहिँ फिल्म खेल्ने मोह होइन, भिडियोमा आउने पनि मोह, तपाईँको चाहिँ के छ? अब फिल्म नै खेल्ने चाहिँ त्यस्तो चाहिँ छैन, तर मैले थिएटर आर्टिस्ट पनि हो, मैले क्लासेसहरू गरेको हो विगतको दिनहरूमा. अब तपाईँहरूले मलाई चाँडै नै मैले अघि जुन पल्साजीसँग गरेको कुराहरू उठाएछु त्यसमा मलाई थोरै केही अब देख्नुहुन्छ एज एन एक्टर पनि, तर त्यस्तो अब म खासमा चाहिँ सिङ्गर नै हो, त्यस्तो धेरै एक्टर नै बनेर आउने चाहिँ सपना चाहिँ छैन. अब तपाईँको प्रेमको बारेमा पनि हामी जान चाहन्छौँ, बुझ्न चाहन्छौँ होइन, खास कुरो के हो एकदम कन्फ्युजनमा छन् पब्लिकहरू होइन. हजुर हजुर, यो कुरो खोलिदिनु होला आज. होइन, मैले अस्ति न्युज 24 टेलिभिजनबाट पनि भनेको छु, अब अहिले म एकदमै सानै छु हेर्नुहोस् होइन, अब यो साङ्गीतिक मिल्छ नि त, अब साङ्गीतिक उसमा पनि करियरमा पनि र उमेरले पनि खासै सानै छु. अब त्यो अहिले हेर्नु न, यति ठुलो जिम्मेवारी होइन, यति ठुलो ऊ लिएर काँधमा आफ्नो ऊ लिएर हिँडिरहेको बेलामा अहिले त्यस्तो केही पनि सोच छैन. म सिङ्गल हो कि म अहिले सिङ्गल नै छु, अहिले सिङ्गल नै ढुक्क भयो हुन्छ होइन, तपाईँले तपाईँ सिङ्गल हुनुहुन्छ कि हुनुहुन्न भनेर सुन्नु भयो नि त, म सिङ्गल नै छु, ढुक्क हुनुहोस्. यहाँ सिङ्गल हुनुहुन्छ तपाईँ हामीसँगै होइन, रिलेसनसिपको हिसाबमा म सिङ्गल छु. स्योर अहिले त्यस्तो मेरो कुनै पनि रिलेसनसिपमा म छैन, छैन विवाह गर्ने तत्काल योजना छ, विवाहको त त्यो दूरको कुरा भयो, अहिले छैन त्यो सब कुनै ढाँटेको भनेर पनि हल्ला छ नि. होइन, 21 वर्ष भयो भन्नु रहेछ तपाईँ. 21 त होइन, मैले सुरुदेखि नै भनेको छु, अब म 24 पुरा भएर 25 उसमा चार महिना अगाडि हिमालय टेलिभिजनमा दिएको अन्तर्वार्ता भर्खर 20 क्रस गरेको भन्नुभएको छ तपाईँ. म आफैले भनेको छ त्यो त छैन होला, 20 त क्रस भएको त भनेको छैन. अब किन भन्नुभयो तपाईँले, मैले कहाँ कुन उसमा भनेको छ, समय सन्दर्भमा होइन. 20-22 वर्ष चाहिँ हाम्रो सरले भन्नुभयो होला, कि हाम्रो राज श्रेष्ठ सरले चिया कफमा होइन, अर्को इन्टरभ्यूमा 3-4 महिना अगाडि, 3 महिना होइन, म 24 अब 25 जाँदैछु. तपाईँहरूलाई यो अब ढुक्क हुनुहोस्, जन्मदिन कहिले हो त? अब डिसेम्बरमा हो होइन, अब आउँदैछ ठ्याक्कै यही दिन भनेर चाहिँ म अलिकति प्राइभेट नै राखौँ कि भन्ने लागिरहेछ. तपाईँ आफ्नो प्रेममा नपर्नु भएको हो कि परेर पनि छुट्टै हो? मलाई तपाईँहरूले साङ्गीतिक भविष्यको उज्जवल भविष्यको कामना गर्नुहुन्छ कि अब यो रिलेसनसिपको कुरा गरेर परिवार बनोस् भन्ने चाहना हो नि आम दर्शकको, र कति फ्यानहरू हुनुहुन्छ सायद तपाईँसँग जोडी पनि जान चाहनुहुन्छ कि होइन, त्यो यहाँ पनि खोल्न चाहेको आज हामीले होइन, त्यस कारणले सोधिरहेछ. यहाँहरूको अब त्यो एउटा के भन्छ शुभेच्छा सद्भावलाई म सम्मान गर्छु, तर अहिले म मेरो कुनै सोच छैन, कुनै त्यस्तो प्लानिङ्सहरू केही छैन. अबको 5, 6, 7, 8 वर्षसम्म त म म्युजिकमै हो होइन, किनभने मसँग जिम्मेवारी छ होइन. अब जुन हिसाबले अघि त्यहाँनिर सम्मान हुँदै गर्दाखेरि त्यति धेरै विशिष्ट व्यक्तित्वहरूले अब यो सुरुवात मात्रै हो होइन, आदरणीय अब मेरो फ्यामिलीभित्रको दिग्गज अब नेपाली म्युजिक इन्डस्ट्रीको त एउटा अब धरोहर व्यक्तित्व रञ्जित गजमेरज्यूले पनि भन्नुभएको छ, तपाईँले पनि सुन्नुभयो. अब त्यति ठुलो जिम्मेवारी लिएर हिँडेको मान्छे अहिले रिलेसनसिप यो विवाह त म सोचेकै छैन. पढाइको कुरा गरौँ, कतिसम्म सक्नुभयो के विषय? अब म ब्याचलर्सको लागि अब पढ्नुभयो कि म्युजिक मैले 2 वर्ष गरेँ, त्यस पछाडि फेरि अब ब्याकअप मैले केही अरू अप्सन्स राख्नुपर्छ भन्ने हिसाबले पनि, र मेरो अब हेल्थको सेक्टरमा पनि केही मैले एउटा पछिदेखि एउटा इन्ट्रेस्ट पनि थियो, त्यो हिसाबले मैले मेडिकल स्टुडेन्ट हो, अब ब्याचलर्सको लागि चाहिँ म अब 2-2.5 वर्ष बाँकी छ, अब यो म्युजिकले गर्दा थोरै ब्याक चाहिँ हुनसक्छ. ठिक छ नि, ल मलाई उहाँको संस्थाले चाहिँ सम्मान गरेको छ, विशेष सम्मान गरेको छ, र यसरी ब्रान्डिङ गर्ने काम पनि गरिदिएको छ. एउटा एक्टरलाई, एउटा सिङ्गरलाई, कलाकारलाई सधैँ पनि ब्रान्डिङको जरुरी रहन्छ. पपुलारिटी त आफ्नो ठाउँमा छँदैछ, ट्यालेन्ट त आफ्नो ठाउँमा छँदैछ, कसरी थ्याङ्क्स दिनुहुन्छ उहाँलाई आजको? मैले त अघि पनि भने होइन, यो जुन सम्मान, यो जुन यहाँहरूले मलाई यो सद्भाव होइन, यो ठाउँ दिनुभयो आज, यति धेरै
विशिष्ट दिग्गज व्यक्तित्वहरूको अगाडि म उभिन पाउनु, उहाँहरूसँग बस्न पाउनु मेरो औकातले नभ्याउने चिज हो. मैले ह्यान्डलै गर्न नसक्ने यो सम्मान दिनुभएको छ, होइन. सो त्यस हिसाबले उहाँको नाम मैले बच्चैदेखि सुनेको पनि हो. सो उहाँको कला केन्द्र, उहाँको आयोजनामा उहाँहरूसँग जोडिनु भएको सम्पूर्ण आयोजक समितिसँग म मेरो दशमलाई जोडेर शिर झुकाएर नमन गर्न चाहन्छु. यो आशीर्वाद मेरो जीवनभरि प्रेरणा बनेर बस्नेछ. मेरो एउटा अन्तिम नै क्वेसन भनौँ, होइन, नेपालको रियालिटी सो त तपाईँले जितिसक्नु भएको छ, इन्टरनेसनल रियालिटी सोमा जाने चाहिँ कतिको चान्स छ? अहिले त ग्लोबलाइजेसन भएको छ, होइन, सबैजना एक ठाउँबाट अर्को ठाउँमा जान सकिन्छ. तपाईँ त अमेरिकामा पनि हुनुहुन्छ, त्यही भएर मेरो क्वेसन. मलाई त्यस्तो कुनै कुराले छेक्छ जस्तो लाग्दैन, किनभने अब त्यहाँनिर अब अथरगनले त प्रुभ पनि गरिसक्यो नि त, होइन. हामीलाई त्यस्तो छेकबार केही छैन. इन्ट्रेस्ट गऱ्यो भने म अब भोलि नै जान पनि सक्छु. तर मैले मेरो चाहिँ के थियो भने सपना नेपालमै जाउँ र मेरो आफन्तहरूसँग जोडियौँ सङ्गीतको हिसाबले, त्यो भएर म यहाँ आएँ. अब मलाई लाग्छ भोइस अफ नेपाल हुँदै गर्दाखेरि भविष्यमा गएर कुनै अरू अमेरिकन होस् या विदेशको कुनै रियालिटी सोमा अब म जानु आवश्यक छ जस्तो चाहिँ लाग्दैन, तर प्लानिङ्स पनि छैन अहिले चाहिँ त्यस्तो. मेरो एउटा लास्ट क्वेसन है त, किनभने तपाईँ विनर भए सँगसँगै होइन नेपाली समाजले तपाईँबाट अपेक्षा गरिरहेका छन् र तपाईँ विनर भइसकेपछि तपाईँको उत्तरदायित्व के रहनेछ? एउटा त एम्बुलेन्स भन्नुभयो होइन, त्यो बाहेक अरू के रहनेछ? त्यो अब एम्बुलेन्स भनेको त मैले अब एउटा सहृदय होइन, मैले आफ्नो सपना थियो जुन मेरो फ्यामिलीमा घटेको घटनालाई चाहिँ त्यस्तो अरूले भोग्न नपरोस् भन्ने हिसाबले मात्रै हो, होइन. अब अरू जिम्मेवारी चुनौतीको हिसाबले त अब मैले नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ धेरै ठुलो अब जुन हुन्छ नि राम्रो राम्रो क्रिएसन्सहरू गरेर मैले जहिले पनि भन्ने कुरा नेपाली नै गीत, नेपाली माटोको सुगन्ध बोकेको गीतहरू निकाल्ने र मेरो म पछाडिको भावी सन्तानहरू मेरो भाइ बहिनीहरूलाई चाहिँ इन्सपिरेसन एउटा उदाहरण बन्ने काम गर्नेछु. र हिजो मैले त्यो मेरो जन्मथलो जाँदै गर्दाखेरि साना भाइ बहिनीहरूले चाहिँ तपाईँबाट हामी धेरै प्रभावित भएको छौँ, अब भोइस अफ नेपालमा म पनि जाने भने सानो भाइहरूले त्यसरी बहिनीहरूले बोलेको सुन्दाखेरि चाहिँ जेस उहाँहरूको लागि चाहिँ इन्सपिरेसन बन्ने छु, होइन, नेपाली गीत सङ्गीतलाई धनी बनाउनलाई इँटा थप्ने काम गर्नेछु. यही नै हो, त्यस्तो ठुलो अरू त के नै गर्न सक्ने होला. ल ल आजलाई थ्याङ्क यू सो मच है, सबैलाई मेरो मनको कुरा राख्न दिनुभयो र मलाई माया गर्नुहुने सम्पूर्ण श्रोता दर्शक यहाँहरूलाई पनि नमन गर्न चाहन्छु. जे बोले भूल त्रुटि भयो सच्याएर सुनिदिनु होला. थ्याङ्क यू सो मच सबैलाई. थ्याङ्क यू फर वाचिङ. डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब. प्लिज प्रेस द बेल आइकन.